सेकुलर इक्वेसनको बारेमा पढ्न गइरहेका छौँ। हामीले थाहा छ भेरिएसन मेथडबाट चाहिँ हामीले अब यो भेरिएसन मेथड चाहिँ अब यो कसरी एप्लाई गर्ने त हायर कस्तो भन्दा हायर नम्बर अफ इलेक्ट्रोन भएको सिस्टमहरूमा चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुराहरू हामीले अध्ययन गर्छौँ। यसका लागि चाहिँ हामीले भेरिएसन मेथड used to calculate minimum energy of system having more than one electron. For this, consider the wave function or total wave function generated by each electron of system, say psi I equal to A1 phi 1 plus A2 phi 2 plus A3 phi 3 plus AN phi n। यसलाई हामीले इक्वेसन फर्स्ट मानौँ। अब हामीलाई यसलाई सल्भ गर्नु, यो इक्वेसनलाई सल्भ गर्नु कन्सिडर only two parameters of equation first for simplification हामीले किन दुईटा प्यारामिटर मात्र यो र यो टर्म मात्र लेख्छौँ भन्दा यदि हामीले दुईटा टर्मको निकाल्न सक्यौँ भने चाहिँ यिनीहरू चाहिँ एउटा कम्बिनेसनमा छन्। एउटा चाहिँ कस्तो कम्बिनेसन, एउटा सिमिलर कम्बिनेसनमा चाहिँ A1 र A2 बाट हामीले एउटा इक्वेसन निकाल्छौँ र सिमिलरली चाहिँ तिनीहरूमा चाहिँ अरू सिस्टमबाट आउने पनि त्यस्तै किसिमका सोल्युसनहरू हुन्छन्। ती सोल्युसनहरूलाई जोडेर चाहिँ हामीले टोटल वेभ फङ्सन psi I निकाल्छौँ, जसबाट चाहिँ हामीले मिनिमम इनर्जी अफ द सिस्टम निकाल्न सक्छौँ। फर सिम्प्लिफिकेसनका लागि चाहिँ psi इक्वल टु A1 phi 1 प्लस A2 phi 2 लेख्छौँ। यसलाई हामीले सेकेन्ड भन्छौँ। हामीले यो प्रपर्टी किन लेख्यौँ त भन्दाखेरि यिनीहरू भनेको मतलब चाहिँ जस्तै एउटा वेभ फङ्सन छ, दुईटा इलेक्ट्रोन छ, त्यसमा चाहिँ एउटाले दिने एउटा इलेक्ट्रोनको वेभ फङ्सन psi 1 हो, अर्कोको phi 2 हो भनेपछि यिनीहरू दुईटाको कम्बिनेसनबाट सुपर इम्पोज भएर चाहिँ एउटा टोटल वेभ फङ्सन psi दिन्छ। अब हामीले यहाँ चाहिँ वेयर A1 and A2 आर द आर्बिटरी कन्स्ट्यान्ट्स हुन् used to calculate minimum energy, हैन मिनिमम इनर्जी निकाल्न हेल्प गर्छ। अब हामीले युजिङ सुपरपोजिसन प्रिन्सिपल लेखेर हामीले E भनेको इनर्जी निकाल्न छ भने इक्वल टु psi स्टार S टाउ डी टाउ अपन psi स्टार डी टाउ गर्छौँ। अब यसको लागि चाहिँ हामीले
साई स्टार भनेको चाहिँ कसरी निकाल्ने भन्दा A1 फाई स्टार प्लस A2 फाई 2 स्टार हैन। अब यो भनेको कम्प्लेक्स कन्जुगेट निकालियो। साई भनेको A1 फाई 1 प्लस A2 फाई 2 छ। त्यसपछि इनर्जी भनेको चाहिँ A1 फाई 1 स्टार प्लस A2 फाई 2 स्टार H ह्यामिल्टनियन अपरेटर इन्टु A1 फाई 1 प्लस A2 फाई 2 डी टाउ अपन A1 फाई 1 स्टार प्लस A2 फाई 2 स्टार A1 फाई 1 प्लस A2 फाई 2 डी टाउ since from above साई एन साई स्टारबाट। अब हामीले यो टर्मलाई यता इको मल्टिप्लाई गर्छौँ, यसलाई मल्टिप्लिकेसन गर्छौँ होइन। मल्टिप्लिकेसनमा और E इक्वल टू A1 फाई 1 स्टार प्लस माथिबाट A2 फाई 2 स्टार डट यहाँ छ A1 फाई 1 प्लस A2 फाई 2 डी टाउ। अब हाम्रो उता छ ह्यामिल्टनियन अपरेटर A1 फाई 1 स्टार प्लस A2 फाई 2 स्टार। यहाँ चाहिँ ह्यामिल्टनियन अपरेटर छ A1 फाई 1 प्लस A2 फाई 2 डी टाउ छ। अब गुणन गर्दा चाहिँ के हुन्छ भन्दा अब और यो र यो गुणन गर्छौँ, यसले सबैले गुणन गर्छौँ। E इक्वल टू A1 स्क्वायर फाई 1 स्टार फाई 1 प्लस A1 A2 फाई 1 स्टार फाई 2 प्लस अब हामीले A2 ले गर्नु पर्यो A2 A1 फाई 2 स्टार फाई 1 प्लस A2 स्क्वायर फाई 2 स्टार फाई 2 डी टाउ हो। सिमिलरली उता पनि त्यही कन्डिसन गरिन्छ। हामीले यस मात्र एड गर्ने हो। यही टर्ममा यस एड गरिदिएपछि एउटै हुन्छ टर्म। अब हाम्रो इन्टिग्रेसन छ। A1 लेख्छौँ A1 स्क्वायर साई 1 स्टार H साई 1 मल्टिप्लिकेसन गर्दाखेरि प्लस A1 A2 साई 1 स्टार H साई 2 प्लस A1 A2 साई 2 स्टार H साई 1 प्लस A2 स्क्वायर साई 2 स्टार H साई 2 डी टाउ छ होलमा डी टाउ। यो क्वेसन। अब हामीले लाइक टर्मलाई अब हामीले के गर्छौँ त भन्दाखेरि अब हामीले नर्मल कन्डिसन युज गर्छौँ। नर्मलाइजेसन कन्डिसन युज गर्दाखेरि के हुन्छ भन्दा साई 1 स्टार साई 2 डी टाउ इक्वल टू
साई 1 साई 2 स्टार डी टाउ भनेको इक्वल गर्छौँ एन्ड साई 1 स्टार एच साई 2 डी टाउ इक्वल टु साई 2 स्टार एच साई 1 डी टाउ गर्छौँ। यो इक्वल गऱ्यौँ भने चाहिँ हामीले के गर्न पाइयो त भन्दाखेरि अब हामीले यो र यो टर्मलाई यहाँ छ नि यो र यो टर्मलाई चाहिँ यो नर्मलाइजेसन कन्डिसन हामीले साई 1 र साई 1 स्टार र साई 2 स्टार अथवा यो भनेको चाहिँ इक्वल हो भनेपछि यसलाई 2a1a2 साई 1 स्टार साई 2 लेख्न पाइयो। सिमिलरली उताको लाइक लेफ्ट ह्यान्ड साइडमा पनि त्यही लेख्न पाइयो a1 a2 यिन दुईटा इक्वल हुन्छन्। साई 1 स्टार यस साई 2 चाहिँ साई 2 प्लस a1 a2 साई 2 स्टार यच साई 1 भनेको चाहिँ इक्वल हुन्छ भने यसलाई 2 लेख्न पाइयो होइन। और लेख्न पर्यो और ई इक्वल टु हामीले a1 कन्सिडर a1 स्क्वायर कमन निकालियो a1 स्क्वायर कमन निकालियो भनेपछि साई 1 स्टार साई 1 डी टाउ प्लस यसमा चाहिँ के लेख्नु 2a1a2 साई 1 स्टार साई 2 साई 1 स्टार साई 2 डी टाउ इन्टिग्रेसन छ प्लस हामीले a2 स्क्वायर यो भनेको साई 2 स्टार साई 2 डी टाउ छ। उता पनि हामीले हेमिल्टनियन अपरेटर छ उता पनि इनर्जी छैन हेमिल्टनियन a1 स्क्वायर छ साई 1 स्टार एच साई 1 डी टाउ प्लस 2a1a2 साई 1 स्टार एच साई 2 डी टाउ प्लस a2 स्क्वायर इक्वल टु a2। अब यहाँ के हुन्छ भन्दा a2 साई 2 स्टार एच साई 2 डी टाउ छ। यति त आयो होइन यति क्वेसनबाट हामीले लेख्न सकियो। अब हामीलाई मिनिमम इनर्जी निकाल्न छ फर मिनिमम इनर्जी अफ सिस्टम इनर्जी अफ सिस्टमका लागि चाहिँ हामीले अबव इक्वेसन छ नि अबव इक्वेसनलाई हामीले चाहिँ यहाँ 2 छ भने यसलाई थर्ड मानौँ अबव इक्वेसन फर अबव इक्वेसन थर्डलाई चाहिँ डिफ्रेन्सिएटेड विथ रेस्पेक्ट टु a1 पार्सियल्ली गरिन्छ पार्सियल्ली इन a2 सेपरेटली गरिन्छ होइन। पहिला हामीले माथिको डेरिभेटिभ गर्नु पर्यो यसलाई a1 को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो a1 को रेस्पेक्टमा डेरिभेटिभ गर्दा चाहिँ के हुन्छ भन्ने कुरा कन्डिसनहरू निकाल्नु पर्यो हामीले। अब माथिको टर्मलाई यसलाई डेरिभेटिभ गर्नु पर्यो हामीले इनर्जी निकाल्नु छ पहिला और गरौँ। पहिला हामीले एजिटी राखौँ यो पछाडिको टर्म भनेको एजिटी भयो यो फङ्सन छ नि यो फङ्सन एजिटी राख्नु पर्यो a1 स्क्वायर साई 1 स्टार साई 1 डी टाउ प्लस 2a1a2 a1a2 फाई 1 स्टार फाई 2 डी टाउ प्लस a2 स्क्वायर फाई 2 स्टार फाई 2
डी टाउ डट डेल ई बाई ए1 गर्न छ, डेल ए1 डेल ई बाई डेल ए1 होइन। यसलाई हामीले कन्स्ट्यान्ट टर्म हुन्छ, यसलाई इनर्जीमा यो डिफ्रेन्सिएट गरियो। अब प्लस गर्नु पऱ्यो फेरि। अब हामीले ईलाई कन्स्ट्यान्ट राख्नु पऱ्यो। अब यसको डेरिभेटिभ गर्नु पऱ्यो। यसको ए1 को रेस्पेक्टमा गर्ने हो भनेपछि 2a1, यहाँ चाहिँ इन्टिग्रेसन साइन चाहिँ ए1 छ। अब 2a1 भइहाल्यो, ए2 स्क्वायरको ए1 स्क्वायरको डेरिभेटिभ 2a1 अब यसको डेरिभेटिभ त स्टार साई डी टाउ। अब हामीले ए1 को रेस्पेक्टमा गर्ने हो भने ए1 भनेको 1 हुनुभयो प्लस 2a2 साई 1 स्टार साई 2 डी टाउ प्लस ए2 भनेको यो कन्स्ट्यान्ट टर्म हुन्छ, 0 हुन्छ, यो लेख्न परेन, प्लस 0 होइन। ए2 भनेको 0 हुन्छ, ए1 को रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्दा ए2 भनेको 0 हुन्छ, यो लेख्न परेन। अब हामीले इक्वल टु लेखौँ, टपिकमा हटाएन। अब हामीले पछाडिको टर्मलाई पनि डेरिभेटिभ गर्नु छ नि त, ह्यामिल्टनियन अपरेटरलाई। सिमिलरली के हुन्छ त भन्दा ह्यामिल्टनियन अपरेटर पछाडिको डेरिभेटिभ गर्दा पनि सिमिलरली त्यही हुन्छ। हामीले सुरुमा ए स्क्वायर छ, ए1 स्क्वायरको 2a1 छ, फाइ 1 स्टार एच फाइ 1 डी टाउ प्लस 2a2 पछि हाम्रो के छ भन्दा 2a2 फाइ 1 स्टार एच फाइ 2 डी टाउ। त्यसपछि अब पछाडिको टर्म चाहिँ 0 हुन्छ होइन र, पछाडि टर्म चाहिँ 0 हुन्छ। ह्यामिल्टन ए2 भनेको 0 हुन्छ भने 0 हुन्छ डी टाउ प्लस यो चाहिँ 0 टर्म हुन्छ। अब त्यसपछि हाम्रो इनर्जी इक्वेसन कस्तो आयो भन्दा प्लस हाम्रो डेल, अब पछाडिको डेल इनर्जी टर्म त छैन, यहाँ त एउटा मात्र प्लस, अरू चाहिँ छैन, 0 भयो होइन। अरू त उताको इनर्जी दुईटा भेरिएबल थियो, ई र ए1 ए2 सबै थिए, प्लस यता चाहिँ छैन, यति लेख्नु पऱ्यो। अब देयरफोर लेख्नु पऱ्यो, ई इक्वल टु 2a1 फाइ 1 स्टार फाइ 1 डी टाउ प्लस 2a2 फाइ 1 स्टार फाइ 2 डी टाउ 2a1 2a2 फाइ 1 स्टार फाइ 2 प्लस डी टाउ होइन, डी टाउ प्लस डेल ई बाई डेल ए1। अब यहाँ भनेको उता लेख्ने ए1 स्क्वायर फाइ 1 स्टार डट फाइ 2 डी टाउ प्लस ए2 स्क्वायरमा फाइ 2 स्टार फाइ 2 डी टाउ प्लस 2a1 a2 फाइ 1 स्टार फाइ 2 डी टाउ इक्वल टु हाम्रो माथिको टर्म लेखौँ 2a1 फाइ 1 स्टार एच फाइ 1 डी टाउ प्लस 2a2 फाइ 1 स्टार एच फाइ 2 डी टाउ। यो क्वेसन आयो होइन। अब हामीले मिनिमम इनर्जीका लागि चाहिँ मिनिमम इनर्जी डेल ई1 डेल ई बाई डेल ए1 को रेस्पेक्टमा ए2 चाहिँ कन्स्ट्यान्ट हुन्छ, यो चाहिँ 0 हुनु पर्यो, एन्ड डेल ई बाई डेल ए2 को रेस्पेक्टमा गर्दाखेरि चाहिँ ए1 को रेस्पेक्टमा गर्दा यो 0 हुन्छ। ह्यामिल्टनियन अपरेटर ह्यामिल्टनियन
हैमिल्टोनियन अपरेटर भनेको चाहिँ दुईटा फङ्सनको अपरेटर छ भने कसरी निकालिन्छ भन्दा एच आई जे इक्वल टु साई आई स्टार एच साई जे डी टाउ एन एस आई जे भनेको चाहिँ यो इन्ट्रिगेस यो चाहिँ ओभरल्याप इन्ट्रिकल चाहिँ साई आई स्टार साई जे डी टाउ यसलाई हामीले इक्वेसन 5 मान्छौँ। हाम्रो इक्वेसन अब डेल ई बाई डेल A1 A2 इक्वल टु 0 गर्दा चाहिँ के हो भन्दा और E इक्वल टु 2A1 साई 1 स्टार साई 1 डी टाउ प्लस 2A2 साई 1 स्टार साई 2 डी टाउ इक्वल टु कस्तो भयो भन्दा 2A1 साई 1 स्टार एच साई 1 डी टाउ प्लस 2A2 साई 1 स्टार एच डी फाई 2 डी टाउ यो भयो। अब हामीले यसलाई चाहिँ यसो गर्न सक्छौँ और हामीले 2A1 कन्स्टेन्ट आयो हैन 2A1 कन्स्टेन्ट आयो। अब यो टर्म छ नि यो माथिल्लो लेफ्ट यो टर्मलाई यता लिएर जान्छौँ 2A1 टर्म आयो यसलाई फाई 1 स्टार एच फाई 1 डी टाउ माइनस 2A1 कमन लेख्छौँ यसबाट फाई 1 यहाँ इनर्जी छ फाई 1 स्टार फाई 1 डी टाउ लेख्यौँ। अब सिमिलरली इनर्जी टर्म प्लस 2A2 कमन आयो 2A2 कमन आयो हैन 2A2 कमन आयो फाई 1 स्टार एच फाई 2 डी टाउ माइनस इनर्जी के छ भन्दा इनर्जी ई इन्टु 2A1 कमन आउँछ यहाँ सबैबाट ई इन्टु फाई 1 स्टार फाई 2 डी टाउ आयो हैन। अब यसबाट A1 र A2 अब यसबाट 2 कमन आयो इक्वल टु 0 छ 2 कमन आयो 2 कमन आएर यता 0 अपन 2 हुन्छ यो 0 क्यान्सल आउट हुन्छ। त्यसपछि A1 अब हामीले यसलाई यसरी लेख्छ A1 कमन छ फाई 1 स्टार एच फाई 1 डी टाउ माइनस ई फाई 1 स्टार फाई 1 डी टाउ प्लस A2 फाई 1 स्टार एच फाई 2 डी टाउ माइनस ई फाई 1 स्टार फाई 2 डी टाउ इक्वल टु 0। अब हामीले यसलाई सिमिलरली कसरी लेख्न सक्छौँ भन्दा हामीले यसलाई चाहिँ हैमिल्टोनियन अपरेटर H11 माइनस ES11 हामीले A1 चाहिँ कमन छ हैन प्लस उता H12 माइनस ES12 A2 इक्वल टु 0 हाम्रो यो टर्म हुन्छ H1 HII भनेको यस्तो हुन्छ HII भनेको साई आई स्टार एच साई आई डी टाउ सिमिलर H11 भनेको साई 1 स्टार एच साई 1 डी टाउ SIJ भनेको यो भनेको ओभरल्याप इन्ट्रिकल भनेको साई जे स्टार डट साई जे डी टाउ। अब साई S11 भनेको चाहिँ साई 1 स्टार साई 1 डी टाउ सिमिलरली S12 भनेको मतलब चाहिँ के भन्दा यहाँ आयो के हुन्छ भन्दा साई
साई 1 स्टार साई 2 डी टाउ। अब हामीले उता यो माथिको इक्वेसन कसरी निकाल्यो भन्दा डिराइभ गरेको माथिको इक्वेसनमा चाहिँ हामीले अब यो टर्ममा चाहिँ हामीले के राख्छौँ भन्दा साई 1 स्टार यसको ठाउँमा हामीले H11 लाग्छौँ। अब यो भनेको साई 1 ई भनेको स्टार भनेको चाहिँ यसमा हामीले S11 लेख्छौँ। यसको ठाउँमा चाहिँ हामीले के लेख्छौँ भन्दा H12 लेख्छौँ। यसको ठाउँमा के लेख्छौँ भन्दा S12 लेख्छौँ हामीले। ल त्यसपछि यो इक्वेसन लेख्यौँ, एउटा सिम्प्लिफिकेसन इक्वेसन, सिम्प्लिफाइड इक्वेसन लेख्यौँ। H11 माइनस ES11 प्लस यो E1 भयो प्लस H12 माइनस ES12 A2 इक्वल टु 0। अब सिमिलरली चाहिँ फर डेल ई बाई डेल A2 A1 को कन्सिडर 0 गर्दा चाहिँ सिमिलरली अब यहाँ के हुन्छ H21 माइनस ES21 डट यहाँ चाहिँ A2 भयो, यहाँ चाहिँ A1 प्लस H22 माइनस ES22 डट A2 इक्वल टु 0 हुन्छ। यसलाई हामीले थर्ड इक्वेसन लेखेको छौँ, यसलाई फोर्थ, यो माथिलाई फोर्थ, यसलाई 5 इक्वेसन भनौँ। अब हामीले यिन दुईटा इक्वेसनमा चाहिँ A1 यो चाहिँ लिनियर यो चाहिँ कस्तो छ भन्दा होमोजिनियस लिनियर इक्वेसनहरू हुन्। यिनीहरू लिनियर इक्वेसन किन हुनु भन्दा यसमा पनि A1 भेरिएबल छ, यसमा पनि A1 A2 भेरिएबल, यहाँ पनि यसमा A1 भेरिएबल छ, A1 A2, यसमा चाहिँ कोफिसियन्ट मात्र फरक छन्। A1 को अगाडिको कोफिसियन्ट, A को कोफिसियन्ट, A1 को अगाडिको कोफिसियन्ट, A को अगाडिको कोफिसियन्ट। हामीले above equation can be represented as in the determinant form। हामीले अब यो इक्वेसनलाई सल्भ गर्नलाई चाहिँ हामीले S11 को अब S21 को हैन ES21 को ES22 को ES22 को भ्यालु निकाल्न छ भने हामीले यसलाई डाइरेक्टली सल्भ गर्दा अलि लेन्दी हुने कारणले गर्दा हामीले यसलाई म्याट्रिक्स फर्ममा डिटर्मिनेन्ट फर्ममा लिएर जान्छौँ। हामीलाई थाहा छ कुनै पनि AX प्लस BY इक्वल टु 0 एन्ड CX प्लस DY इक्वल टु 0 छ भने यिनीहरूको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यिनीहरूको डिटर्मिनेन्ट फर्ममा चाहिँ कसरी लेख्न सक्छौँ भन्दा AD माइनस BC Y डट इक्वल टु 0 लेख्न सक्छौँ। त्यसो यसको डिटर्मिनेन्ट के हुन्छ भन्दा डिटर्मिनेन्ट भनेको ABCD इक्वल टु 0 हुन्छ। हामीले निकालेको इक्वेसन त्यो माथि निकालेको अबोभ इक्वेसन IV and V are secular equation and their solution can be obtained as कसरी निकाल्न सकिन्छ। माथिको उसलाई चाहिँ अब H11 छ माइनस ES11, अब यहाँ छ यो तल्लो टर्म भनेको H22 माइनस ES22, अब यहाँ चाहिँ के हो भन्दा H12 माइनस ES12, अब यहाँ के छ भन्दा त्यो टर्म यता हुनुभयो जस्तै H21 माइनस ES21। हामीले यसलाई चाहिँ 0 गरेर चाहिँ सल्भ गर्न सक्छौँ। हामीलाई थाहा छ यो भनेको चाहिँ यो अबोभ सेकुलर इक्वेसन आर obtained from केबाट आएको साई 1 साई इक्वल टु A1 phi 1
प्लस A2 phi2 फर जेनरल टर्म भनेको चाहिँ जेनरल टर्ममा चाहिँ फाइ भनेको चाहिँ A1 प्लस phi1 प्लस A2 प्लस A2 phi2 प्लस डट प्लस AN phi n हो। यसलाई चाहिँ हामीले कसरी एक्सप्रेस यो माथिको टर्म जस्तै कसरी एक्सप्रेस गर्न सक्छौँ भने यसलाई चाहिँ यसो गर्न सक्छौँ H11 माइनस ES11 प्लस H12 माइनस ES12 सिमिलरली हाम्रो यन मात्र चेन्ज गर्छौँ H1n माइनस ES1n हैन। सिमिलरली H21 माइनस ES21 माइनस H22 यहाँ यस हो गया H22 माइनस ES22। अब यसलाई हामीले के भन्छ H2n माइनस ES2n लेख्न सक्छौँ। सिमिलरली यसो लेख्न सक्छौँ हामीले Hn1 माइनस En1 यसलाई हामीले Hn2 माइनस ES हाम्रो n1 को भ्यालु 2 भनेपछि यहाँ n लेख्नु पाइयो 2 लेखियो। अब यसमा चाहिँ h को पावरमा nm माइनस e को पावरमा s nm यो भनेको चाहिँ इक्वल टु 0 गर्छौँ। यो भनेको हाम्रो चाहिँ सेकुलर इक्वेसन यो सेकुलर इक्वेसन हाम्रो यसरी चाहिँ सेकुलर इक्वेसन